हाम्रो एजुकेसन चौधरी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आज हामी शिक्षक सेवा आयोग र लोक सेवा आयोग दुवैका लागि उपयोगी सामग्री लिएर हामी यो भिडियोमा उपस्थित भएका छौँ। यो भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्छ आफ्नो विचार पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र यस्तै प्रकारको सामग्री हेर्नुको लागि हामी च्यानल सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। र आजको हाम्रो यो सामग्री शिक्षक सेवा आयोग र लोक सेवा आयोग दुवै आयोगका लागि उपयोगी हुने तयारी सामग्री रहेको छ। यो शिक्षक सेवा आयोग अन्तर्गतको सामान्य परीक्षा अथवा प्रथम चरणको परीक्षाका लागि उपयोगी सामग्री छ र यो सामग्री सबै तह आधारभूत र माध्यमिक तह अथवा पुरानो तरिकाले भन्दाखेरि प्राथमिक निम्न माध्यमिक र माध्यमिक सबै तहका लागि उपयोगी छ भने लोक सेवा आयोगको खरिदार नासुर र अधिकृतका परीक्षाका लागि समेत उपयोगी सामग्री रहेको छ। अब लागौँ आजको सामग्रीतर्फ। आजको पहिलो प्रश्नको प्रश्न त रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? यसको उत्तर रहेको छ भण्डारखाल पर्व। यस्तै दोस्रो प्रश्न रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सही कला हो भन्ने विद्वान को हुन्? शिक्षण कला भनेको खोजी कार्यको सही कला हो यो भनाइ कसको हो? यसको उत्तर रहेको छ मार्क भान डोरेन जो अमेरिकी कवि हुन्। यस्तै आजको तेस्रो प्रश्न रहेको छ, पर्वतको कुस्मादेखि बागलुङको बलुवा झुन्ने काली गण्डकी नदीमाथि निर्मित एसियाकै पहिलो तथा विश्वकै दोस्रो अग्लो बन्जीजम्पको उद्घाटन कहिले गरिएको हो? पर्वतको कुस्मादेखि बागलुङको बलुवा झुन्ने काली गण्डकी नदीमाथि निर्मित एसियाकै पहिलो तथा विश्वको दोस्रो अग्लो बन्जीजम्पको उद्घाटन कहिले गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 माघ 16 गते। विक्रम सम्वत 2076 माघ 16 गते यो पुलको उद्घाटन गरिएको थियो। सम्झिनुको लागि सजिलो, शहीद दिवस माघ 16 गते र 76 सालको। सो बन्जी जम्प 228 मिटर उचाइमा रहेको छ र यसको उचाइ चाहिँ 228 मिटर रहेको छ। अब लागौँ चौथो प्रश्नतर्फ, नेपालमा पहिलोपटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? नेपालमा पहिलोपटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? र यसको उत्तर रहेको छ सन् 1996मा पहिलोपटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण गरिएको थियो। यस्तै लागौँ पाँचौँ प्रश्नतर्फ, र पाँचौँ प्रश्न रहेको छ, सन् 2020 प्युल्टिजर पुरस्कार कसलाई प्रदान गरियो? सन् 2020 प्युल्टिजर पुरस्कार कसलाई प्रदान गरियो? र यसको उत्तर रहेको छ अमेरिकी लेखक कुलसन व्हाइटहेडलाई यो पुरस्कार प्रदान गरिएको थियो। र आजको छोटो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? र यसको उत्तर रहेको छ सन् 2009। विश्वमै रूपमुख अवस्थामा पुनः लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको हो। विशेष गरेर यो गिद्धको संरक्षण गर्नका लागि यो दिवस मनाउन थालिएको हो। यस्तै सिनो खाएर वातावरण सफा गर्ने भएकाले गिद्धलाई प्रकृतिको कुचिकार भनेर चिनिने पनि गरिन्छ। विश्वमा 23 प्रजाति र दक्षिण एसियामा 9 प्रजातिका गिद्ध पाइने गर्दछन्। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहार उपलब्ध गराउन देशभर आधा दर्जनभन्दा बढी स्थानमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको छ। आजको सातौँ प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा निलो आकाशका लागि सफा हावा दिवस कहिले मनाउने गरिन्छ? संयुक्त राष्ट्र सङ्घद्वारा निलो आकाशका लागि सफा हावा दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ सेप्टेम्बर 7। यो दिवस सन् 2020 मनाउन थालिएको हो अथवा यो दिवस सन् 2020 मनाउने निर्णय गरिएको। आठौँ प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यो जुन 21 मनाइन्छ। सन् 2015 संयुक्त राष्ट्र सङ्घले जुन 21 अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरेको हो। नेपालमा माघ 1 राष्ट्रिय योग दिवसका रूपमा मनाउन थालिएको छ। सन् 2020 सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित हुन सफल राष्ट्र कुन कुन हुन्? सन् 2020 सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित हुन सफल राष्ट्र कुन कुन हुन्? यसको उत्तर रहेको छ भारत, आयरल्यान्ड, मेक्सिको र नर्वे। ती राष्ट्रहरू सन् 2020
2021-22 को कार्यकालका लागि राष्ट्रसङ्घ महासभाबाट चयन भएका हुन्। 193 सदस्यीय महासभामा 184 राष्ट्रले मतदान गरेका थिए। राष्ट्रसङ्घ सुरक्षा परिषदमा स्थायी 5 र अस्थायी 10 गरी कुल 15 सदस्य हुन्छन्। 5 मुलुकहरू अमेरिका, बेलायत, फ्रान्स, चीन र रुस सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्र हुन् भने बाँकी 10 अस्थायी राष्ट्रहरू निर्वाचनबाट छनौट हुने व्यवस्था गरिएको छ। र आजको अन्तिम प्रश्न रहेको छ, अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति को हुन्? र यसको उत्तर रहेको छ युरी गागरिन, उनी रुसका नागरिक हुन् र उनी सन् 1961 अन्तरिक्षमा पुगेका थिए। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। यस्तै प्रकारका सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने पनि नोटिफिकेसन बेललाई अन गरेर अलमा क्लिक गर्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।